नेपालको विशिष्ट भौगोलिक अवस्था, जनसङ्ख्या र सामाजिक विविधताको अवस्थालाई केन्द्रमा राखेर निर्वाचन क्षेत्र निर्धारण आयोगले संविधानमा उल्लेख भए अनुसार क्षेत्र निर्धारण गरिसकेको छ। आयोगले संविधानमा उल्लेख भए अनुसार प्रतिनिधि सभाका लागि 165 र प्रदेश सभाका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरी सरकारलाई प्रतिवेदन बुझाएको हो। अब यो प्रतिवेदन राजपत्रमा प्रकाशित भएपछि पूर्ण कार्यान्वयनमा आउनेछ। निर्वाचन क्षेत्रसँग सम्बद्ध कानुनी व्यवस्थाका आधार जनसङ्ख्यालाई 90% र भूगोललाई 10% हाराहारीमा भार दिई क्षेत्र निर्धारण गरिएको आयोगले बताएको छ। संविधान अनुसार जनसङ्ख्यालाई पहिलो प्राथमिकता राखेर एक जिल्लामा एक क्षेत्र नछुट्ने गरी प्रतिनिधि सभा दुई क्षेत्र कम नहुने गरी प्रदेश सभाको क्षेत्र निर्धारण गरिएको छ। हामीले हाम्रो संविधानले निर्वाचन क्षेत्र निर्धारण आयोगलाई दिएकोमा जनसङ्ख्यालाई पहिलो आधार र भूगोललाई दोस्रो आधार भने चाहिँ संविधानले नै व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुरूप हामीले छलफल गरेर जनसङ्ख्यालाई 90 र भूगोललाई चाहिँ 10 वेट दिएर चाहिँ हामीले सङ्ख्या निर्धारण गरेका छौँ। आएको प्रतिवेदन अनुसार 35 जिल्लामा प्रतिनिधि सभाका लागि एक एक क्षेत्र कायम भएको छ। 21 जिल्लामा 2 निर्वाचन क्षेत्र, 7 जिल्लामा 3, 9 जिल्लामा 4 र 3 जिल्लामा 5 निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। मोरङमा 6 र काठमाडौँमा 10 निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। प्रदेश अनुसार प्रदेश नम्बर 3 सबैभन्दा धेरै 33 निर्वाचन क्षेत्र रहेका छन् भने सबैभन्दा कम प्रदेश नम्बर 6 12 निर्वाचन क्षेत्र रहेका छन्। त्यस्तै प्रदेश नम्बर 2 32 र 4 18, प्रदेश नम्बर 5 26 र प्रदेश नम्बर 7 16 निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदन फेरबदल तथा कसैले मुद्दा दर्ता समेत गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमल सिन्हा, काठमाडौँ।